शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। लीलप्रकाश सन्तसँगै गोविन्द खड्काको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल असोज 22 गते बिहिबार अक्टोबर 8 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको षष्ठी तिथि। आज विश्व दृष्टि दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सक्रिय कोरोना संक्रमितको संख्या 25,000 नाग्यो। हिजो एकै दिन हालसम्मकै धेरै 3400 भन्दा बढी थपिए। स्थगित सबै परीक्षा सञ्चालन हुने। अनसनरत डाक्टर गोविन्द केसीसँग छलफलका लागि सरकारका तर्फबाट वार्ता टोली गठन। सर्वसाधारणको पहुँच बाहिर स्वास्थ्य सेवा। राज्यले अर्बौं लगानी गरेका मेडिकल कलेजले पढाउने स्वीकृति पाएनन्। फास्ट ट्र्याकमा सेनाको काम सुस्त। 3 वर्ष 2 महिनामा 11% मात्रै प्रगति। वास्तविक किसान पत्ता लगाउन देशव्यापी किसान गणना गरिँदै। जीन सम्पादन विधि विकास गर्ने वैज्ञानिकलाई रसायन शास्त्रको नोबेल पुरस्कार। भारतमा वर्षेनी बलात्कारका घटना बढ्दै। राजस्थान र उत्तर प्रदेश सबभन्दा बढी असुरक्षित। र गौतम बुद्ध रङ्गशालालाई बागमती प्रदेशको 3 करोड सहयोग। भर्चुअल त्योकान्दोको तयारी पुरा। आइपिएल क्रिकेटमा कोलकातासँग चेन्नई पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबैभन्दा पहिले कोरोना संक्रमण थप बढ्दै गएको प्रसङ्ग। मुलुकमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 25,000 नागेको छ। बुधबार हिजो एकै दिन हालसम्मकै धेरै 3,439 जनामा कोभिडको संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार सक्रिय संक्रमित 25,007 पुगेका छन्। गत असोज 7 गते बसेको मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले सक्रिय संक्रमित 25,000 नागे। स्थिति अत्यन्त जोखिमपूर्ण हुने भएकाले पुनः लकडाउन गर्न सिफारिस गरेको थियो। मुलुकमा देखिएको संक्रमण दर यस्तै रहे 2-3 दिनमै संक्रमितको संख्या 1 लाख पुग्ने विज्ञहरूले अनुमान गरेका छन्। हाल काठमाडौँ उपत्यकामा संक्रमण संख्या दर तीव्र देखिएको छ। हिजो संक्रमितको संख्या 94,253 पुगेकोमा 33,751 जना अर्थात् 38.80% काठमाडौँ उपत्यकाभित्रकै रहेको पाइएको छ। मन्त्रालयले यही स्तरमा कोरोनाको संक्रमण दर बढिरहे उपत्यकाका अस्पतालले भार थाम्न नसक्ने जानकारी गराएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका अस्पतालमा बेडको अभाव हुँदै गएकाले काठमाडौँमा संक्रमितको व्यवस्थापन गर्न थप चुनौती देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमणको वृद्धि भएसँगै कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले संक्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। सक्रिय संक्रमितको संख्या 25,000 नागे पनि सरकारले भने यस अगाडिको जस्तै देशव्यापी रूपमा लकडाउनको सम्भावना नरहेको औँल्याएको छ। सरकारका प्रवक्ता प्रदीप गेवालीले यस्तो जानकारी दिनुभएको हो। उपत्यकामा जोखिम छ, उच्च सतर्कता अपनाउनको लागि पनि उहाँले हिजो अनुरोध गर्नुभयो। संक्रमित मध्ये 10,596 जना संस्थागत आइसोलेसनमा छन् भने 14,411 जना घरमा बसिरहेका छन्। पछिल्लो 24 घण्टामा थप 1126 जना कोरोना संक्रमित स्वस्थ भएसँगै कोरोना संक्रमण मुक्त हुनेको जम्मा संख्या पनि 68,668 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले सामान्य रुगाखोकी लाग्दैमा अस्पताल नजान पनि आग्रह गरेको छ। सामान्य रुगाखोकी लाग्दैमा अस्पताल जाने क्रम बढेको भन्दै श्वास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो लक्षण देखिएमा मात्रै अस्पताल जान मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले आग्रह गर्नुभयो। सामान्य रुगाखोकी लाग्दैमा, ज्वरो आउँदैमा अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा, पिसाब नभएमा वा कम भएमा यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ।
समय चाडपर्व नजिकै गर्दा बजारमा मानिसहरूको भिडले संक्रमणको व्यवस्था गरिएको जस्तो देखिएको भन्दै सतर्कता अपनाउन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। सरकारले कोरोना भाइरस महामारीका कारण रोकिएका विभिन्न विषयका परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। असोज 19 गते बसेको मन्त्री परिषदको बैठकले जनस्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय र शिक्षण संस्थाका सबै तह र विषयका परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। परराष्ट्र एवं सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारले परीक्षा सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने। सुरक्षाका मापदण्डहरू, स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपले पालना गर्नुपर्नेछ, यो सहमति दिइएको छ। विद्यालय तथा विश्वविद्यालय तहका स्थगित परीक्षा अब धमाधम सञ्चालन हुने भएका छन्। सरकारको निर्णयसँगै परीक्षा सञ्चालनको बाटो खुलेको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना सहित 25 जनासँग सहभागी हुने गरी छोटो अवधिको व्यावसायिक तालिम सञ्चालन गर्न समेत फुकुवा गरेको छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रिया समेत अगाडि बढाउने स्वीकृति दिएको छ। दैनिक देखा परेको नयाँ संक्रमणको आधा संख्या काठमाडौँमा रहेको चर्चा गर्नुहुँदै सरकारका प्रवक्ता गेवालीले संक्रमण नियन्त्रण उन्मुख नभएको, चाडबाड नजिकै गरेको बताउनु भएको छ। त्यसैले नागरिक, व्यवसायी सबै ज्यादा सजग हुन पनि सरकारका तर्फबाट अपिल गर्नु भएको छ। म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा, आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा, सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिँडडुल गर्दा, अरू खालका गतिविधिहरू गर्दा आफ्ना केही गुनासाहरू पोख्नुपर्ने भयो, त्यस सम्बन्धी केही कुराहरू बताउनु पर्ने भयो भने पनि यी सबै कुराहरू यो जोखिमलाई, कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। लामो समयदेखि अन्योलमा रहेको कक्षा 12 को स्थगित परीक्षा एक साताभित्रै गर्ने गरी टुङ्गो लगाउने भएको छ। यो निर्णयले कक्षा 12 को परीक्षा सञ्चालन गर्न बाटो खुले पनि परीक्षा सञ्चालनको विधि, मापदण्ड लगायतको निधो भने अझै पनि भइसकेको छैन। सरकारले अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्नका लागि हिजो शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा टोली गठन गरेको छ। टोलीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव गुणराज लोहनी र राष्ट्रिय चिकित्सा शिक्षा आयोगका निर्देशक दिलीप शर्मा सदस्य रहनुभएको छ। समितिले आजबाट वार्ता सुरु गर्नेछ। केसीले अनसन सुरु गरेको 24औं दिनमा सरकारले वार्ता टोली गठन गरेको हो। मंगलबार सचिव मैनालीले केसीलाई भेट्न शिक्षण अस्पताल जानुभएको थियो। उहाँले अनौपचारिक रूपमा अनसन तोड्न आग्रह गर्नुभयो, तर केसीले माग पूरा नभएसम्म अनसन नतोड्ने स्पष्ट पार्दै औपचारिक वार्ता टोली गठन गरेर आउन भन्नुभएको थियो। टोली संयोजक मैनालीले बिहिबार आज बेलुकासम्म केसीसँग वार्ता गर्ने तयारी भइरहेको बताउनुभयो। दिउँसो व्यस्त रहने कार्यक्रम भएकाले बेलुकासम्ममा कुनै न कुनै हिसाबले वार्ता गर्छौं उहाँले भन्नुभयो। केसीको माग सम्बोधन गर्न वार्ता गर्ने कार्याधिकार टोलीलाई प्राप्त भएको मैनालीले जानकारी दिनुभयो। उहाँले माग सम्बोधन गर्ने गरी वार्ता हुने र केसीले छिट्टै अनसन तोड्ने विश्वास समेत व्यक्त गर्नुभयो। यसैबीच चिकित्सा शिक्षा र स्वास्थ्य सुधारको अभियन्ता डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म सत्याग्रह जारी राख्ने अडान लिनुभएको छ। 24 दिनदेखि अनसनरत उहाँले हिजो राति भन्नुभयो, जनदबावबाट बाध्य भएर सम्झौता गर्ने र पुनः उल्लङ्घन गर्ने चक्र चलिरहँदा केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा सबैभन्दा बढी सत्याग्रह गर्नु परेको बताउनुभयो। डाक्टर केसीले ओलीकै पालामा 5 पटक सत्याग्रह गरिसक्नु भएको छ। जाजरकोट सदरमुकामबाट चुनी जाँदै गरेको जीप दुर्घटना भएको छ। जीप दुर्घटना हुँदा वडा अध्यक्षसहित 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा 1 जना बेपत्ता छन्। सदरमुकामबाट गइरहेको V1J935 नम्बरको बलेरो चुनी चाँदे गाउँपालिका 1 ओलभिरमा दुर्घटना भएको हो। दुर्घटनामा चुनी चाँदे 11 का वडा अध्यक्ष, 50 वर्षका अमरबहादुर शाही, 60 वर्षका कृति शाही, 32 वर्षका खेमबहादुर शाही, चुनी चाँदे 5 का 30 वर्षका मालिका बस्नेत र 29 वर्षका कृष्णबहादुर शाही र लालबहादुर बुढाको मृत्यु भएको सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र रेग्मीले
जानकारी दिनुभयो। दुर्घटनामा 6 जनाको मृत्यु भए पनि 1 जना घाइते भएको र 2 जना बेपत्ता रहेको प्रमुख जिल्ला अधिकारी चेतनाथ बरालले CIN-सँग बताउनुभयो। दुर्घटना हुँदा 6 जना चाहिँ मृत्यु भएको, जसमध्ये वडा अध्यक्ष 11 नम्बरको वडा अध्यक्ष अमरबहादुर साई लगायतका 5 जनाको शनाखत भइसकेको र 1 जनाको शनाखत हुने क्रममा रहेको छ। अरूको चाहिँ वडा नम्बर 11 बस्ने कीर्तिबहादुर साई अन्दाजी वर्ष 60-62 भनेको छ। अनि खेमबहादुर साई जुनी चाँदे गाउँपालिका वडा नम्बर 11 बस्ने वर्ष अन्दाजी 30-32 को। जुनी चाँदे वडा नम्बर 5 मटेला बस्ने मालिका बस्ने वर्ष 28-29। अनि जुनी चाँदे 5 बस्ने कृष्णबहादुर साई अन्दाजी वर्ष 28-29। मापदण्ड अनुसार सडक निर्माण नहुँदा दुर्घटना भएको भन्दै स्थानीय बासिन्दाले विरोध गरेका छन्। प्रहरीलाई शव निकाल्न समेत उनीहरूले दिएका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले देशभरका किसानको गणना गर्ने भएको छ। 753वटा स्थानीय तह मार्फत किसानहरूले उत्पादन गर्ने मुख्य बाली, रासायनिक मलको प्रयोग, कृषि ऋण तथा कृषि अनुदान पाए नपाएको अवस्थाबारे विवरण सङ्कलन गरिने मन्त्रालयले जानकारी दिएको छ। सरकारले राष्ट्रिय जनगणना गर्न लागेका बेला कृषि मन्त्रालयले कृषकको सर्वेक्षणबाट किसानका वास्तविक समस्याहरूको पहिचान गर्न खोजिएको पनि दावी गरेको छ। सर्वेक्षण योजना कार्यान्वयनका लागि स्थानीय तहहरूलाई बजेट र सर्वेक्षण सम्बन्धी कार्यक्रम पठाइसकेको र केही दिन देशभरि अभियानको घोषणा हुने पनि मन्त्रालयको भनाइ छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा चाडबाड लक्षित यातायातमा भिडभाड, मापदण्डको भने व्यवस्था, सेनिटाइजेसन छैन, हरेकको मास्क लगाएको मान्छे पनि हुँदैन र मान्छेहरूलाई भिडबाट कुचाएर लैरहेछ। सर्वसाधारणको पहुँच बाहिर स्वास्थ्य सेवा, राज्यले अर्बौं लगानी गरेका मेडिकल कलेजले पढाउने स्वीकृति पाएनन्। फास्ट ट्र्याकमा सेनाको काम सुस्त, 3 वर्षमा 2 महिनामा 11% मात्रै प्रगति लगायतका खबर बाँकी नै छन्। CIN-को साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म। 58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ। आजको छलफलबाट धेरै कुराहरू, केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ। जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा ल्याउन सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा पढ्थ्यो भन्ने मलाई लाग्छ। संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद, हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। नयाँ पत्रिका दैनिकले निजी मेडिकल कलेजलाई सम्बन्धन दिन दाउपेच र राज्यको 3 अर्ब 78 करोड लगानी भएको गेटा मेडिकल कलेजले पढाउने स्वीकृति नपाएको प्रसङ्गलाई प्रमुख बनाएर छापेको छ। डाक्टर गोविन्द केसी 16औं सत्याग्रहमा बस्दा सरकारले 7वटै प्रदेशमा मेडिकल कलेज सञ्चालन गर्ने सहमति जनाएको थियो। तर नयाँ कलेजको प्रगति तर परै जाओस्, पहिले नै पूर्वाधार निर्माण भएका कलेज सञ्चालन गर्न पनि सरकारले रुचि देखाएको छैन। कैलालीको गेटा सरकारी ढुकुटीले पाउने 4
अर्ब खर्च गरेर तत्काल मेडिकल कलेज सञ्चालन गर्न सकिने भव्य भौतिक पूर्वाधार बनेको छ। त्यस्तै राप्ती र कर्णालीमा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिसकेका छन्। दुर्भाग्य डाक्टर केसी यी कलेजमा पढाइ सुरु गर भनेर 24 दिनदेखि 19औं सत्याग्रहमा हुनुहुन्छ, जसलाई सरकारले नजरअन्दाज गरिरहेको छ। कैलालीको गेटा मेडिकल कलेज स्थापनाको प्रक्रिया अघि बढेको 11 वर्ष बित्यो। भौतिक पूर्वाधार निर्माणमा 3 अर्ब 78 करोड खर्च भइसकेको छ, तर अध्यापन सुरु गर्न सरकारले चासो दिएको छैन। मेडिकल कलेजको कार्ययोजनाले यही वर्षदेखि अस्पताल र शैक्षिक कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको थियो। अनसनको 24औं दिनमा पनि सरकारले बल्ल वार्ता टोली बनाएको छ। नयाँ पत्रिकाले नै भित्री पन्नामा फास्ट ट्र्याकमा सेना सुस्त, 4 वर्षको म्यादमा 10 महिना बाँकी, भौतिक प्रगति 11% मात्र शीर्षकको अर्को खबर छ। नेपाली सेनाले 3 वर्ष अघि निर्माणको जिम्मा पाएको काठमाडौँ तराई फास्ट ट्र्याकको काम भने अत्यन्तै सुस्त पाइएको छ। 4 वर्षमा सम्पन्न गर्ने गरी सेनाले जिम्मा पाए पनि हालसम्म 27 साउन 2074मा फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको थियो, तर तोकिएको अवधि 10 महिना बाँकी हुँदा आयोजनाको प्रगति 11% मात्रै देखिएको छ। खर्च भने लागतको 8% मात्रै देखिन्छ। नागरिक दैनिकले सर्वसाधारणको पहुँच बाहिर स्वास्थ्य सेवा शीर्षकको खबर छापेको छ। बाजुराको जगन्नाथ गाउँपालिका 5 गोत्रीका 43 वर्षका नरजित शाही 1 वर्ष अघि पत्नी र 5 छोराछोरी लिएर काठमाडौँ आउनुभयो। उहाँ गोकर्णको सुशान्त खान स्थित गाई फर्ममा काम गर्दै आउनुभएको छ। गाउँमा जति हाडछाला घोट्दा पनि गुजारा नचलेपछि एकजना हितैषीले उहाँलाई काठमाडौँ ल्याउनु भएको थियो। परिवारसहित आफ्नै जस्तो गरेर गाई फर्ममा घोटिन थाल्नुभयो। खाने बस्ने सुविधा बाहेक महिनामा 20,000 रुपियाँ पारिश्रमिक मिल्थ्यो। उहाँलाई समस्या भयो र उपचार गर्नुपर्ने भयो। चैतको पहिलो साता राष्ट्रिय ट्रामा सेन्टर पुग्नुभयो। नेपालमा कोरोना सङ्क्रमण सुरु भइसकेकाले अस्पतालले उहाँलाई भर्ना लिन मानेन। त्यहाँ कर्मचारीको उपचारका लागि 2 लाख जति लाग्ने कर्मचारीले उपचारका लागि 2 लाख लाग्ने बताए। यताउता गर्दा उहाँसँग 50,000 रुपियाँ सकियो। 2077 को वैशाखदेखि उहाँको कम्बर मुनिको भाग चल्न छाड्यो। थला परेपछि परिवारसहित उहाँ गाई फर्मबाट निकालिनुभयो। त्यसपछि गोकर्णको एउटा टहरामा ओत लागेर बस्नु भएको थियो। उपचार पनि उहाँले गर्न सक्नु भएन। हापासी बस्ने म्याग्दीकी 29 वर्षीय रिता केसी 2075 को माघको पहिलो साता पित्त थैलीमा देखिएको पत्थरीको शल्यक्रिया गराउन शिक्षण अस्पताल महाराजगञ्ज पुग्नुभयो। तर 2 वर्षपछि उहाँले शल्यक्रियाको मिति पाउनुभयो। शल्यक्रियाका लागि वर्षौँ पुग्नुपर्छ। सर्वसाधारणलाई स्वास्थ्यमा पहुँच छैन। शिवहरी घिमिरेले लेख्नु भएको छ। पत्रिकाले पहिलो पन्नामै गुरु दक्षिणा बदनाम बन्दै त्रिवीका विद्यार्थी शीर्षकको खबर छापेको छ। ख्यातिप्राप्त अन्तर्राष्ट्रिय विश्वविद्यालयका प्रधानाध्यापक ज्ञान र विवेकको मार्गमा सर्वोसर्वा मानिन्छन्। विश्वविद्यालयको प्राज्ञिक वातावरण प्राध्यापक र विद्यार्थीले सुन्दर भविष्यलाई आकार दिइरहेको हुन्छ, तर विश्वविद्यालयका विद्यार्थी भने बदनाम बन्दै गएका छन्। त्रिवी परिसरमा मङ्गलबार बिहान विभागीय प्रमुख नियुक्तिको विषयलाई लिएर विद्यार्थीबाटै शिक्षक पिटिएका छन्। समाजशास्त्रका केन्द्रीय विभाग किर्तिपुरका उपप्राध्यापक डाक्टर प्रेम चलाउनेलाई विश्वविद्यालयकी विद्यार्थी को एक समूहले रड भाटाले निर्मम कुटपिट गरेको छ। कान्तिपुर दैनिकले भित्री पन्नामा भत्ताका लागि जोखिम मोलेरै बैठक शीर्षकमा खबर छापेको छ। उपत्यकामा कोभिड संक्रमितको संख्या दिनै पछि बढिरहेको छ, तर कानुन निर्माणको जिम्मा पाएको संसदीय समितिले भने बैठक प्रशिक्षण लगायतका गतिविधि रोकेको छैन। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार आउजाउ गर्ने सांसद र कर्मचारीलाई कोभिड देखिएका घटना सार्वजनिक भइरहेका बेला समितिको गतिविधि भने कोभिड-19 संक्रमण पूर्वावस्थामा जस्तै देखिएको छ। अर्थ समितिले त मङ्गलबारदेखि दरबार मार्गको याक एन्ड यति होटलमा उपसमितिका सांसदहरूलाई विषयगत दक्षता अभिवृद्धि प्रशिक्षण समेत चलाएको छ। विकास तथा प्रविधि समितिले फास्ट ट्र्याकको निर्माण प्रगतिबारे सेनालाई बोलाएर मङ्गलबार बैठक सञ्चालन गर्यो। कतिपय सांसद बैठकमा उपस्थित हुन छाडेका छन् भने कतिपय अब आफू आउन नसक्ने भन्दै जिल्ला जान थालेका छन्, तर समितिहरूले भने त्यसको व्यवस्था गर्दै बैठक प्रशिक्षण र छलफल रोकेका छैनन्। भर्चुअल बैठक गर्दा भत्ता नआउने भएपछि सांसदहरू जोखिम मोलेरै समितिको बैठकमा उपस्थित हुने गरेको पाइएको छ। अनुगमन टोली देखेर किन भाग्छन् शीर्षकको अर्को खबर पनि रहेको छ। कि बदमासी गर्ने व्यवसायी डराउँछन् कि केही कुरा नबुझेकाहरू लहलहेमा अनुगमनबाट भाग्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाका कृषि विभाग, पशुसेवा विभाग र उपभोक्ता कर्मी सहितको टोलीले मङ्गलबार कुलेश्वर क्षेत्रमा अनुगमन गर्यो। खाद्यान्न पसलमा अनुगमन गर्दा वरपरका पसलले सटरहरू सबै बन्द गरे।
सोही टोलीले सोमबार कालीमाटी फलफुल तथा तरकारी बजारमा रहेका माछा पसलको अनुगमन गरेको थियो। त्यस क्रममा पनि खरिद बिल देखाउन नसकेपछि व्यवसायीहरू पसल छोडेरै भागेका थिए। 26 पसलमध्ये 15 पसलका व्यापारी सटर तानेर भागेको अनुगमनमा सहभागी उपभोक्ता अधिकार मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले जानकारी दिनुभएको छ। राजधानी दैनिकले भारतीय खसी बोका भित्रिँदा नेपाली किसान मारमा शीर्षकको खबर छापेको छ। दशैं नजिकिँदै गइरहेका बेला भारतबाट अवैध रूपमा खसी बोका ल्याउने क्रम बढेको छ। बढ्दो कोरोना संक्रमणका बीच भारतीय नागरिकले खुला नाकाको फाइदा उठाउँदै नेपाली बजारमा खसी बोका पठाइरहेका छन्। सरकारले अनुगमन गरेको छैन, पत्रिकाले खबरमा उल्लेख गरेको छ। नेपाल समाचारपत्र दैनिकले नेकपाका नेता गौतमलाई सम्बन्धित सुनवाई स्थगित शीर्षकको खबर छापेको छ। राष्ट्रिय सभाका सदस्यका लागि मनोनित भएका नेकपाका नेता वामदेव गौतमलाई थप जिम्मेवारी नदिने गरी भएको अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने सम्बन्धमा भएको बहस हिजो स्थगित भयो। सर्वोच्च अदालतमा न्यायाधीश कर्मचारी लगायतलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएपछि सर्वोच्च अदालतका अधिकांश इजलास गठन हुन सकेका छैनन्। गौतमलाई मन्त्री बनाउने कुरा पनि अन्यल देखिएको छ। सर्वोच्च अदालतमा कोरोना संक्रमणका कारण मुद्दा अगाडि बढ्न नसकेपछि मन्त्री बनाउने कि नबनाउने भन्ने विषय पनि टुङ्गो लागेको छैन। सर्वोच्चका केही न्यायाधीशमा कोरोना संक्रमणले गौतमको मन्त्री बन्ने सपना पनि टाढा धकेलिएको पत्रिकाले लेखेको छ। अब विदेशको प्रसङ्ग। जीन सम्पादन विधि विकास गर्ने वैज्ञानिकलाई रसायन शास्त्रको नोबेल पुरस्कार प्रदान गरिने भएको छ। रसायन शास्त्रतर्फ यस वर्षको नोबेल पुरस्कार जीन सम्पादन सम्बन्धी प्रविधिको विकास गर्ने 2 जना वैज्ञानिकलाई प्रदान गरिने भएको हो। जिनोम सम्पादन विधिको विकास गर्ने वैज्ञानिक द्वय इमानुएल सार्पोन्टिनियर र जेनिफर बुड्डानलाई सन् 2020 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गर्ने निर्णय गरिएको नोबेल समितिले जानकारी दिएको छ। पुरस्कारको रकम 1 करोड डेनिस क्रोनर तथा मेडल समेत रहेको छ। समितिका अनुसार जीन परिवर्तन गर्न सकिने क्रिस्पर क्यास 9 विधिको निर्माण गरेकामा उनीहरूलाई पुरस्कृत गरिएको हो। यो विधि मार्फत आनुवंशिक परिवर्तन गर्न सकिन्छ। क्रिस्पर विधि अन्तर्गत एउटा स्ट्रान्डेड डिएनएको त्यान्द्रोमा अर्को केही मिलाएर परिवर्तन गर्ने गरिन्छ। भारतको राजधानी नयाँ दिल्लीबाट करिब 180 किलोमिटरको दूरीमा रहेको उत्तर प्रदेशको हाथरसमा एक दलित युवतीमाथि भएको सामूहिक बलात्कार र पीडितको मृत्युको घटनालाई लिएर भारतभर विरोध जारी रहेका बेला संयुक्त राष्ट्रसङ्घले आइतबार एउटा विज्ञप्ति जारी गर्दै चिन्ता व्यक्त गरेको छ। भारतका लागि आवासीय संयोजकका तर्फबाट जारी विज्ञप्तिमा पछिल्लो समय भारतमा महिला तथा किशोरीमाथि यौन हिंसाका घटना बढिरहेकोमा त्यसतर्फ चिन्ता व्यक्त गर्दै भारत सरकारसँग दोषीलाई कडा सजाय र पीडितलाई परिवारलाई न्याय दिलाउनको लागि माग गरिएको छ। राजस्थान र उत्तर प्रदेश सबभन्दा बढी असुरक्षित देखिएका छन्। गत वर्ष 2 राज्यमा मात्रै 9000 बलात्कृत भएको पाइएको छ। अब खेल खबर। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएलको रोमाञ्चक खेलमा हिजो चेन्नई सुपर किङ्सलाई 10 रनले पराजित गरेको छ। पछिल्लो खेलमा मुम्बई इन्डियन्ससँग 49 रनले पराजित कोलकाता यस विजयसँगै तेस्रो स्थानमा उक्लिएको छ। कोलकाताले 5 मध्येको 3 खेल जितेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई यसपटक राम्रो लय समात्न सकेको छैन। 6 मध्येको 4 खेल हारेर 2 मात्र जित्न सकेको चेन्नई 5औं स्थानमा छ। 8 मध्येको 4 टोली प्लेअफमा पुग्ने प्रावधान छ। आज पुछारमा रहेको किङ्स 11ले 6औं स्थानको सनराइजर हैदराबादसँग खेल्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। बागमती प्रदेश सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि धुर्मु सुन्तली फाउन्डेसनलाई 3 करोड रुपियाँ रकम हस्तान्तरण गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौडामा हिजो एक कार्यक्रमका बीच मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल र उपाध्यक्ष कुञ्जना घिमिरेले 3 करोड रकम चेक हस्तान्तरण गर्नुभएको थियो। कागेश्वरी मनहरा नगर खेलकुद विकास समिति र मुलपानी तेक्वान्दो डोजाङ संयुक्त आयोजनाको प्रतियोगितामा अक्टोबर 12 र 13 तारिकमा हुने प्रथम कागेश्वरी मनहरा भर्चुअल तेक्वान्दो राष्ट्रिय खुला पुम्से प्रतियोगिता तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। अनलाइन प्रविधिबाट हुने प्रतियोगितामा नेपाल प्रहरी र नेपाली सेना गरी 44 टिमका 208 खेलाडीले भाग लिनेछन्। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्डमा लापरवाही। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे।
अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। आगोले एकैछिनकोले पनि जिन्दगीभर गाउनुहुन्छ। आगो तातोसलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ। चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि। सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी। नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समान हुन्छ। होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब स्वास्थ्य मापदण्ड पालनाको प्रसङ्ग। कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर सरकारले यातायातका साधनमा जनस्वास्थ्यका मापदण्ड लागू गर्न निर्देशिका नै जारी गर्यो। काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढ्दै गर्दा चाडपर्व नजिकै गर्दा सार्वजनिक यातायातमा जनस्वास्थ्यका मापदण्डहरू भने लागू नभएको पाइएको छ। सप्तरीका प्रतिभा यादव काम विशेषले काठमाडौँ आउनुभयो। सरकारले बनाएको निर्देशिका अनुसार 50% बढ़ी भाडा तिरे पनि सीट क्षमताको आधा यात्रुका साथ सुरक्षित यात्रा गर्न पाइएला भन्ने लागेको थियो। गाडीमा चढ्नुभयो तर सेनिटाइजर राख्ने सहितका मापदण्ड पालना गरेको पाउनु भएन। मापदण्ड के पूरा गर्नु? पहिला त भाडा गाडीहरूले त 700 दिन्थ्यो नि, अनि अहिले म अस्ति जाँदा 4000 तिरेर गएको थिएँ। 4000 5000 6000 7000 जति मन पर्यो त्यति लिएको छ। काभ्रेका रामकृष्ण खड्कीलाई व्यक्तिगत कामले काठमाडौँ ओहोर दोहोर गर्नुपर्ने बाध्यता छ। अदालती कामले काठमाडौँ आउँदा सार्वजनिक यातायातको प्रयोग गर्नुहुन्छ, तर गाडीमा सरकारले भने अनुसार उहाँले कुनै पनि दिन मापदण्ड पूरा भएको देख्नु भएन। सामाजिक दूरी कायम भएको चाहिँ देखिँदैन, सेनिटाइजर छैन, अनि त्यो मास्क लगाएको मान्छे पनि हुँदैन र मान्छेहरूलाई भिडा बसेर कोचाएर लगिरहेछ। पनौतीबाट छुट्दाखेरि पनौती बस पार्कमै तपाईँ प्रहरी छन्, त्यसपछि आएर बन्नेपामा आएपछि बन्नेपामा प्रहरी छन्, जगतमा प्रहरी छन्, तर कहीँ पनि चेक हुँदैन। तर निर्देशिका पालना नहुँदा दिनहुँ 1500 देखि 2000 यातायातलाई कार्यवाही गर्ने गरिएको ट्राफिक प्रहरीका प्रवक्ता एसपी रामेश्वर प्रसाद यादवको भनाइ छ। 50% भन्दा बढी यात्रु बोकेको पाइयो भने हामी त्यही राखेर कारवाही गर्छौँ। भाडा बढी पनि लिएको दैनिक रूपमा 10-12वटा गाडीलाई हामी कारवाही गर्ने र सोसियल डिस्टेन्स छ कि छैन त्यो पनि हेर्छौँ हामी। त्यसको लागि हामी 45वटा युनिटले दैनिक रूपमा चेकजाँच गरिरहेछ। सरकारको यातायात मापदण्ड पालना गर्दा काठमाडौँमा न्यूनतम 21 रुपैयाँ उठाउनु पर्नेमा 25 रुपैयाँ उठाउने गरिएको छ। लामो दूरीमा 60 देखि 70% भाडा बढ़ी लिने गरेको यात्रुको गुनासो छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। ताप्लेजुङको उत्तरी सीमाको गाउँ ओलाङचुङगोलामा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट BOP स्थापना गरिएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको ओलाङचुङगोलामा स्थापना भएको BOP को संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिजो उद्घाटन गर्नुभएको हो। संघीय संसदको संसदीय सुनवाई समितिले डाक्टर युवराज खतिवडा सहित 3 जना प्रस्तावित राजदूतको विरुद्धमा उजुरी आह्वान गरेको छ। हिजो बसेको सुनवाई समितिको बैठकले 3 जना विरुद्ध उजुरी दिन 10 दिनको समय दिएर सूचना प्रकाशित गर्दै कार्तिक 3 गतेसम्म उजुरी दिन सकिने सचिवालयले जानकारी दिएको छ। 3 वर्ष अघि मुलुकको प्रादेशिक संरचना अनुसार संगठन पुनर्संरचना गरेको नेपाली सेनाले अब त्यसमाथि कमान्ड प्रणालीमा आधारित संरचनामा जाने तयारी गरेको छ। 8 पृतनामाथि 4वटा कमान्ड थपिने भएका छन्। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्र सुधारका लागि 25 वर्षे रणनीति तयार पारेको छ। रणनीति तयार पार्न गठित समितिको तर्फबाट बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले 25 वर्षे रणनीति हिजो भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्री पद्मा अर्याललाई
मन्त्रालयलाई हस्तान्तरण गर्नुभयो। राष्ट्रिय योजना आयोगको 15औं योजना आधारपत्रमा उल्लेख गरे बमोजिम आगामी 20 वर्षमा देशको आर्थिक वृद्धि स्थिर मूल्यमा 10.5% रहने मान्यताको आधारमा रणनीति तयार पारिएको सह-अध्यक्ष पौडेलले CIN-सँग बताउनुभयो। धादिङको दक्षिणी भेग तरकारीका लागि प्रख्यात क्षेत्र मानिन्छ। त्यहाँ उत्पादन भएको तरकारी राजधानी काठमाडौँ, पोखरा, चितवन लगायतका शहरमा आपूर्ति भइरहेको छ। बागमती प्रदेशले 12 स्थानमा शीत भण्डार बनाउने त्यसैका लागि तयारी गरेको छ। र न्याय परिषदले एकैपटक 114 जना न्यायाधीशको सरुवा र पदस्थापन गरेको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहाना 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सक्रिय कोरोना संक्रमितको संख्या 25,000 नाघ्यो। हिजो एकै दिन हालसम्मकै धेरै 3400 भन्दा बढी संक्रमित थपिए। स्थगित सबै परीक्षा सञ्चालन हुने। पेन्सनरत डाक्टर गोविन्द केसीसँग छलफलका लागि सरकारका तर्फबाट वार्ता टोली गठन। सर्वसाधारणको पहुँच बाहिर स्वास्थ्य सेवा। राज्यको अरबौं लगानी रहेको मेडिकल कलेजले पढाउने स्वीकृति पाएन। फास्ट ट्र्याकमा सेनाको काम सुस्त। 3 वर्ष 2 महिनामा 11% प्रगति। वास्तविक किसान पत्ता लगाउन देशव्यापी गणना गरिँदै। जिन सम्पादन गर्ने वैज्ञानिकलाई रसायनशास्त्रको नोबेल पुरस्कार। भारतमा वर्षेनी बलात्कारका घटना बढ्दै। राजस्थान र उत्तर प्रदेश सबभन्दा बढी असुरक्षित। र गौतम बुद्ध रङ्गशालालाई बागमती प्रदेशको 3 करोड सहयोग। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कर्नर शीर्षकमा रवि मिश्रले बनाएको नयाँ पत्रिका दैनिकको कार्टुन लिएका छौँ। यो कार्टुनमा सरकारले हिजो भनेको र अस्पताल कस्तो अवस्थामा आउने भनेको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। अस्पतालले बेहोस होला जस्तो र बेहोस भएपछि मात्रै अस्पताल आउनु भनेको प्रसङ्गलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। एकजना चिकित्सक उभिएका छन् र अर्को एकजना बोतल पुगेका लरबराउँदै गरेका मान्छे अस्पताल पुगेको देखाइएको छ। चिकित्सकले आश्चर्य मान्दै के गरेको भनेर सोधेका छन् र ती व्यक्तिले जवाब दिएका छन्। यस्तो लेखेको छ, मन्त्रालयको निर्देशन पालना गरेको हजुर, होसमा अस्पताल नआउनु भन्नुभएको थियो, म त बेहोसमै आएँ। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने कोसिस गर्नुहोला। कर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र